यो विनाशकाले विपरीत बुद्धि हो पहिलो कुरा त। दोस्रो कुरा चाहिँ यो संविधानको दृष्टिकोणले यो असंवैधानिक छ, राजनैतिक दृष्टिकोणले यो अराजनीतिक छ र नैतिक हिसाबले चाहिँ यो अनैतिक छ भन्ने मलाई लाग्दछ। संवैधानिक हिसाबले किन असंवैधानिक छ भन्दा हामीले यो नयाँ संविधानमा परिकल्पना गरेको भनेको सुधारिएको संसदीय व्यवस्था हो। सुधारिएको संसदीय व्यवस्थामा प्रधानमन्त्रीलाई विघटन गर्ने विशेषाधिकार हुँदैन, संसद विघटन हुन सक्दैन। हाम्रो विगतको पनि अनुभवले प्रतिनिधि निर्वाचित प्रतिनिधि विहीन अवस्थाको परिकल्पना गरेको छैन। त्यसो भएको हुनाले संसद विघटन हुँदैन भनेर भनियो। संसद विघटन कति बेला मात्रै हुन सक्छ भने संविधानको धारा 76 ले पहिला बहुमत प्राप्त दलले सरकार बनाउने, त्यसपछि 2 दलले मिलेर सरकार बनाउने, त्यसपछि अल्पमतको सरकार बन्ने, त्यसपछि पनि कुनै पनि प्रतिनिधि सभाका सदस्यले म चाहिँ विश्वासको मत लिन सक्छु भन्यो भने सरकार बनाउने। त्यसरी सरकार बनाइसकेपछि उसले विश्वासको मत लिन सकेन 30 दिनभित्र भने त्यसपछि बल्ल 5औं स्टेपमा गएपछि बल्ल संसद नरहने, किनभने त्यो संसदले वैकल्पिक सरकार दिन सकेन भन्ने पुष्टि गरेपछि मात्रै संसद विघटन हुने र 6 महिनाभित्र निर्वाचन सम्पन्न भइसक्ने गरी तोक्ने कुरा हो। तर यहाँ त त्यो अवस्था पनि छैन। 2/3 सरकार छ, 2/3 नजिकको सरकार छ। त्यही सरकारबाट त्यही पार्टीबाट सरकार दिन सक्ने विकल्प पनि बाँकी नै छ। सिङ्गो संसदबाट सरकार दिन बाँकी नै विकल्प बाँकी नै छ। विकल्प बाँकी छँदा छँदै देखादेखि हिसाबले यो संविधानमाथिको अपव्याख्या, संविधानमाथिको बलात्कारका परिणामस्वरूप यो संसद विघटन भएको। यसकारण यो असंवैधानिक छ भन्ने मेरो पहिलो तर्क। दोस्रो तर्क यो अराजनीतिक किन छ भने यस्तो बेलामा सरकार स्थायी सरकार खोजेको, राजनीतिक स्थिरता भइरहेको, 2/3 नजिकको सरकारको नेतृत्व गरेको प्रधानमन्त्रीले संसद विघटनको बाटो रोज्ने भनेको यो कुनै पनि राजनैतिक तर्कले पुष्टि गर्न सक्ने कुरा होइन। त्यसकारण यो अराजनीतिक हो। तेस्रो यो अनैतिक किन हो, नैतिकताको हिसाबले अनैतिक किन हो भन्ने म ठान्दछु भने यदि संसदमा विश्वास छैन भने संसदप्रति, सार्वभौम सत्ता सम्पन्न संसदप्रति विश्वास गरेर मैले संसदको विश्वास लिन सकिनँ, म राजीनामा गर्छु भन्नुपर्छ। यदि विघटन गर्ने अधिकार छँदा पनि नैतिकता ठान्ने हो भने त्यसो गर्नुपर्छ। त्यसो गर्न नसकेर विघटनको बाटो रोज्ने, पार्टीभित्र चाहिँ आफ्नो विश्वास कायम गर्न नसक्ने, बैठक फेस गर्न नसक्ने, संसदको बैठक चाहिँ बोलाउन इन्कार गर्ने, चलिरहेको संसदलाई अकारण असमयमै बैठक अन्त गर्ने, यस्ता हरकतहरू गरेका कारणले यो अनैतिक पनि हो भन्ने म ठान्दछु। सबभन्दा पहिला त यो विघटन नै असंवैधानिक छ। त्यसकारण यो असंवैधानिक विघटन मेरो विचारमा संवैधानिक हिसाबले सर्वोच्च अदालतमा गएपछि त्यो चाहिँ पुनर्स्थापना हुन्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरा चाहिँ यो संसद नभएको निर्वाचित संस्थाको भ्याकुमको परिकल्पना हाम्रो संविधानले गरेको होइन। त्यसकारण त्यो प्रति पनि ठुलो चाहिँ समस्या, निर्वाचित प्रतिनिधि संस्था नभएपछि हुने अभावका कुरा त थुप्रो हुन्छन्। तेस्रो कुरा चाहिँ यसले राजनीतिक सङ्कट मात्रै होइन, लामो समयपछि संविधान सभाबाट बनेको संविधानले परिकल्पना गरेको संघीय लोकतान्त्रिक गणतन्त्र समावेशिताको समावेशी समानुपातिक सिद्धान्त, त्यो माथि यसले चुनौती थप्छ भन्ने मलाई लाग्छ। अब वास्तवमा हाम्रो संविधानले संसद प्रतिनिधि सभाको विघटनको परिकल्पनै नगरेका हुनाले सभामुख चाहिँ पदबाट हट्ने कुरा यसले गर्दैन। त्यसो भएको हुनाले प्रतिनिधि सभाका सांसदहरू पनि अर्को निर्वाचनले रिप्लेस गर्छ, अर्को निर्वाचन नहुँदासम्म यिनै रहन्छन्, त्यस्तो परिकल्पना गरेको हो। त्यसकारण अहिले चाहिँ मलाई के लाग्छ भने अहिले अकारण असंवैधानिक तरिकाले विघटन भएको यो प्रतिनिधि सभा सर्वोच्च अदालतबाट आदेशबाट पुनर्स्थापना हुन्छ। त्यसो हुँदाखेरि सबै कुराको समाधान हुन्छ भन्ने मलाई लाग्दछ। अन्यथा सभामुखको के हुन्छ, अरूको के हुन्छ भन्नेतिर संविधानले नै परिकल्पना गरेन, हाम्रो प्रणालीले नै परिकल्पना नगरेको कुरा अहिले कल्पना गर्न सकिने कुरा भयो।
अब सभामुखको विशेषाधिकारको कुरा त भएन। सदन बोलाउने नबोलाउने कुरा, सदन अन्त गर्ने आह्वान गर्ने सरकारको सिफारिसमा राष्ट्रपतिले गर्ने हो। त्यसो भएको हुनाले सभामुख आफैले सदन बोलाएर गर्न सकिने कुरा चाहिँ संविधान त छैन। तर राजनैतिक हिसाबले सभामुखले आफ्ना स्टेपहरू चाल्ने कुरा, असंवैधानिक तरिकाले गरेका काम कारबाहीहरूलाई चाहिँ असंवैधानिक हो भन्ने कुरा पुष्टि गर्ने कुरा, ती कुरा त सभामुखको हैसियतले गर्न सक्नुहुन्छ। यो पूर्ण रूपले असंवैधानिक छ, लोकतन्त्र विरोधी छ, प्रतिगमनकारी छ। किनकि परम्परागत संसदीय प्रणालीमा प्रधानमन्त्रीले चाहेको बेलामा संसद विघटन गरेर ताजा जनादेश लिन सक्छ। तर नेपालमा हामीले जुन संविधान सभा र संविधान बनायौं त्यो परम्परागत संसदीय व्यवस्था होइन। त्योभन्दा अगाडि बढेको समानुपातिक प्रतिनिधित्व सहितको प्रणाली हाम्रो हो र हामी संविधानमा नै स्पष्ट रूपमा कार्यकाल किटान गरेर त्यसको बीचमा विघटन गर्न सक्ने कुनै प्रावधान हामीले राखेका छैनौं। अन्य अवस्थामा मान्नुहोस् त्यहाँ संसदीय दलको मा कसैको बहुमत रहेन, सबभन्दा ठुलो दललाई का नेतालाई प्रधानमन्त्री बनाउँदा उनले चाहिँ 1 महिनाभित्र विश्वास मत लिन सकेनन् भने त्यस्तो अवस्थामा मात्रै संसद विघटन भएर नयाँ चुनाव हुने प्रावधान छ। तर बहुमत प्राप्त सरकार हुँदा हुँदै त्यतिकै लहरमा प्रधानमन्त्रीले संसद विघटन गर्न सक्ने प्रावधान हाम्रो छैन। त्यस अर्थमा यो असंवैधानिक छ र यसको प्रतिवाद गरिनुपर्छ। अब पहिलो त यदि प्रधानमन्त्री यो राष्ट्रपतिमा थोरै पनि संवैधानिक दायित्व रहने हो, नैतिकता रहने हो भने यसलाई रोकेर राख्न सकिन्छ। पहिलो कदम त्यो हुन सक्छ। दोस्रो, कानुनी रूपमा अक्षरकै रूपमा त प्रतिनिधि सभाको बैठक बोलाउन सिधै सभामुखले मिल्दैन। तर लोकतन्त्रमा जब प्रधानमन्त्री कार्यकारी प्रमुखले नै असंवैधानिक कदम चालिसकेपछि सभामुखले राजनीतिक दलहरूको सांसदहरूको सहमतिमा बैठक बोलाएर यो कदमलाई सच्याउन सकिन्छ। तेस्रो कुरा, हाम्रो सर्वोच्च अदालतमा जुन संवैधानिक इजलासको व्यवस्था छ त्यो बसेर यो असंवैधानिक कदमलाई सच्याउन सकिन्छ। यो कानुनी वैधानिक कुरा यी हुन्। यी कुनै पनि नभएको अवस्थामा सडकबाट जनताले नै यसको प्रतिवाद गर्ने, राजनीतिक दलहरूले विकल्प दिने नै बाटो हुन सक्छ। हिजो मात्रै जनता समाजवादी पार्टी र नेपाली कांग्रेसको बैठकमा मैले नै त्यहाँ राखेको थिएँ, यी प्रधानमन्त्रीको लोकतन्त्रप्रति प्रतिबद्धता छैन, मैले त यिनलाई पहिले धुन्धुकारी प्रवृत्ति भनेर भनेको थिएँ, यसैले यिनले आफ्नो सत्ता स्वार्थको निम्ति संसद विघटन गर्ने, सङ्कटकाल लगाउने जस्ता हरकत गर्न सक्छन्। त्यस्तो भयो भने के गर्नुपर्छ भनेर पनि हामीले सल्लाह गरेका थियौँ। मैले नि त्यो कुरा उठाएको थिएँ। आज उहाँले त्यही कदम गर्नुभयो। त्यसैले यो अनपेक्षित होइन। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली जनतालाई जुन भ्रान्ति राख्नु भएको थियो, कथित राष्ट्रवादको नाउँमा जनमत लिएर उहाँले 3 वर्षसम्म जुन कुशासन चलाउनु भएको थियो र आफ्नै पार्टीभित्रको अन्तर सङ्घर्षमा संविधानमाथि खेलवाड गर्ने र लोकतन्त्रकै हत्या गर्ने हतकरसम्म हुन सक्छ भन्ने जुन आशंका थियो त्यो उहाँले आज पुष्टि गर्नुभएको छ। त्यसैले सबै लोकतान्त्रिक शक्तिहरू, जनता समाजवादी पार्टी, नेपाली कांग्रेस, नेकपा भित्रका लोकतन्त्रवादी शक्ति र अन्य सबै मिलेर साझा प्रतिरोध गर्नुको म विकल्प देख्दिनँ। म त्यसको निम्ति सबैसँग आह्वान पनि गर्दछु। एकदमै असंवैधानिक हो र प्रधानमन्त्रीजीले जुन ढङ्गबाट आज बिहान मात्रै मन्त्री परिषदको बैठक आकस्मिक रूपमा बोलाएर राष्ट्रपतिजी समक्ष संसद विघटनको प्रस्ताव उहाँले पठाएको भन्ने समाचारहरू बाहिर आइराखेको छ। यो वास्तवमा देश प्रतिक्रान्तितिर गएको, प्रतिगमनतिर गएको नै भनेर हामीले यसलाई निष्कर्ष निकाल्न सक्छौँ। यस्ता खालका घटनाहरू हुन सक्छन् भन्ने अनुमान केही पहिलादेखि राजनीतिक वृत्तमा, राजनीतिक पार्टीभित्र र विश्लेषकहरूले गर्दै पनि आइराखेको अवस्था थियो र हामीले पनि सचेत गराउँदै आइराखेका थियौँ। तर आज आकस्मिक रूपमा प्रधानमन्त्रीजीले असंवैधानिक रूपमा उहाँले जुन कदम चाल्नु भएको छ यसले गणतन्त्रलाई, सङ्घीयतालाई, धर्मनिरपेक्षतालाई र सँगसँगै समानुपातिक समावेशी जो हाम्रो प्रतिनिधित्व अर्थात् भनौँ 2063 सालको जो 73 सालको जो संविधान हो त्यो संविधानबाट प्राप्त भएका उपलब्धिहरू सबै गुम्ने बाटोतिर गएको देखिन्छ। पहिलो कुरा त यसको विरुद्धमा यो असंवैधानिक छ भनेर सर्वोच्चमा जान सकिन्छ कानुनी हिसाबले एउटा कुरा, र दोस्रो सबै प्रतिपक्षी पार्टीहरू
सडकमा गएर गणतन्त्रको रक्षाको निम्ति या 2073को संविधानले जे हामीले उपलब्धिहरू दिएका छन् ती उपलब्धिहरूको रक्षाको निम्ति हामी आवश्यकता पर्यो भनेदेखि सडकमा गएर फेरि सडकबाट नै संसदले पुनर्स्थापना गर्नेतिर पनि जान सकिएला। त्यो अब दोस्रो कुरा हो, त्यो राजनीतिक कुरा हो। र तेस्रो भनेको अब प्रधानमन्त्रीजीले मलाई लाग्छ उहाँले संसद विघटन गर्नु भए पछाडि उहाँले मध्यावधिको घोषणा गर्नुहुन्छ होला र अब त्यो मध्यावधि हुन्छ कि हुँदैन अहिले फेरि यसै भन्न पनि सकिँदैन। यिनै तीनटा बाटो जस्तो लाग्छ। हिजो मात्रै हामीले नेपाली कांग्रेससँग बसेर यिनै सम्भावित कदमहरूको बारेमा छलफल गरेका थियौँ। हिजो प्रधानमन्त्री ओलीजी खुमलटार पनि पुग्नुभयो। आफ्ना गृहमन्त्री अर्थात् भनौँ पार्टीका स्थायी कमिटीका सदस्य रामबहादुर थापाजीका पनि पुग्नुभयो। अरू नेताहरूलाई पनि भेटेको कुराहरू चर्चामा आएर हिजो बेलुका नै यो सम्भावित कदम प्रधानमन्त्रीले उठाउन सक्छ है भन्ने देखिसकेपछि हामीले नेपाली कांग्रेससँग बेलुका छलफल गऱ्यौँ दुईटा पार्टीको शीर्ष नेताहरूको बिचमा। र छलफल हुँदाखेरि हामीले हाम्रो अब प्रतिपक्षीहरूले खेल्ने एउटा भूमिका त छँदैछ र त्यो सँगसँगै फेरि सत्तापक्षभित्र पनि जसले यो गणतन्त्रलाई माया गर्छ, संघीयतालाई माया गर्छ अर्थात् प्राप्त उपलब्धिहरूको रक्षा गर्दै बाँकी उपलब्धिहरू हासिल गर्नको निम्ति अगाडि बढ्नुपर्छ भनेर उहाँहरू लागिरहनु भएको छ। उहाँहरूसँग पनि छलफल गरेर प्रधानमन्त्रीको यो सम्भावित दुर्घटना त यो कदमको विरोधमा जाने कि भनेर हामी हिजो बेलुका मात्रै पनि छलफल गरेका थियौँ, जो तपाईँहरूको मिडियामा पनि आइसकेको छ। र हामीले दुई बुँदे सहमति गऱ्यौँ। खास गरिकन संसदभित्र अब तुरुन्तै यो हिउँदे अधिवेशन बोलाउनको निम्ति माग गर्ने र कोभिड-19 लगायत विभिन्न जो समस्याहरूबाट अहिले जनजीविकामा जनतामा जुन असर परिराखेको छ, समस्या भइराखेका छ, ती समस्याहरूलाई समाधान गर्नको निम्ति हामीले सबै मिलेर जाने भनेर हिजो मात्र दुई बुँदे सहमति गरेका थियौँ। र रातभरिमा यहाँसम्म बिहानसम्म आइपुग्दाखेरि हिजो हामीले छलफल गरेकै अवस्थामा अर्थात् त्यो दुर्घटनामा देश चाहिँ अब प्रधानमन्त्रीजीले पुर्याउनु भएको छ। र अब यसको विरुद्धमा मलाई लाग्छ गणतन्त्रवादीहरू, लोकतन्त्रवादीहरू, संघीयतावादीहरू सबै एक ठाउँमा उभिनुपर्छ र चाहिँ यसको प्रतिवाद गरेर जानुपर्छ। संयुक्त मोर्चा अब यो मलाई लाग्छ यो समयको आवश्यकता हो, अब बन्नै पर्छ। मलाई त कस्तो पनि लाग्छ भनेदेखि हिजोदेखि नै प्रधानमन्त्री ओलीले यस्तो स्टेप चाहिँ अब लिन सक्छ भन्ने कुरा तिनै पार्टीभित्रका अर्का अध्यक्ष प्रचण्डलाई पनि थाहा थियो र सँगसँगै वरिष्ठ नेता माधव कुमार नेपालजीलाई या अरू सबैलाई पनि थाहा थियो। त्यसले गर्दाखेरि उहाँहरूले हामीसँग बहुमत छ भनेर बहुमतको एउटा गणित चाहिँ समातेर बस्ने, तर थुरथुरी कापेर फेरि केपी ओलीको आँगनमा गएर उहाँहरू मिलेर जाउँ भनेर अरण्य रोदन पनि गर्ने जुन खालको अवस्था थियो। अब यहाँबाट केपी ओलीले अब मलाई लाग्छ उनले अरू निकास देखेनन्। उनले हिजोसम्म अन्तिम घडीसम्म पनि पहल प्रयत्नहरू गरे र आफ्नो फेभरमा नआउने भइसकेपछि उनले जुन ढङ्गको एउटा स्टेप लिएका छन्, अब यसबाट मलाई लाग्छ नेकपा भित्रका पनि अग्रगामीहरू, गणतन्त्रवादीहरू, संघीयतावादीहरू सबै नै अगाडि आउनुपर्छ र केपीको यो हरकतको विरुद्धमा, गणतन्त्रको विरुद्धको एउटा जुन स्टेप छ यसको विरुद्धमा, यो असंवैधानिक कदमको विरुद्धमा अब सबै यो के प्रतिपक्षी दल के अब चाहिँ तपाईँको चाहिँ सत्तापक्ष दल नभनिकन सबै गणतन्त्रवादीहरू, लोकतन्त्रवादीहरू एक ठाउँमा उभिएर अब यसको प्रतिवाद गरेर जानुको विकल्पै छैन।